स्मार्ट अब्जेक्ट बनाउँदा के हुन्छ भन्दाखेरि यसको लस हुँदैन क्या यसको क्वालिटी। जस्तै कि यसलाई अब यो मैले दुईटा लेयर बनाएँ सेम दुईटा होइन। यतापट्टिकोलाई चाहिँ मैले स्मार्ट अब्जेक्ट बनाइदिएँ, यसलाई चाहिँ बनाइनँ होइन। अब स्मार्ट अब्जेक्ट बनायो भने क्वालिटी लस हुँदैन अनि जस्तो जति यो पिक्सल त्यतिमै भएर बस्छ क्या। अब हामीले कामहरू गर्दाखेरि सानो ठुलो बनाइराख्नुपर्छ क्या है। सानो ठुलो बनाइराख्ने भयो र त्यसको क्वालिटी लस हुन्छ, पिक्सल लस हुन्छ, त्यसमा ब्लर आउने बिग्रिने इमेज हुन्छ। अनि नन डिस्ट्रक्टिभ वे अफ वर्किङ भने चाहिँ त्यसको लागि पनि काम हुन्छ है। यो छ। अब यसलाई मैले रेड कलर दिएँ, अर्कोलाई मैले ब्लू कलर दिएँ होइन। ब्लू कलर चाहिँ नन स्मार्ट अब्जेक्ट, यो चाहिँ स्मार्ट अब्जेक्ट होइन। अब के हुन्छ भन्दाखेरि क्वालिटी बचाउँछ क्या, क्वालिटी बचाउँछ अनि एकदम पर्फेक्ट र प्रिस्टिन कन्डिसनमा राखिदिन्छ कि त्यो लेयरलाई हाम्रो। अनि प्लस अनि अझै धेरै कुराहरू पनि छन् जस्तै कि अब यसमै हामीले अब माथि लेयरहरू जस्तो कि यहाँनिर टेक्स्ट लेख्दाखेरि यहाँ टेक्स्ट लेखिन्छ नि यसरी होइन। यसरी यहाँ टेक्स्ट लेयर हुन्छ, छुट्टै अर्को लेयरमा गएर हामी छुट्टै अर्को उतापट्टि गएर यसमा गरेर अनि सेभ गरिसकेपछि यतापट्टि आएर बस्छ क्या। म भनिदिन्छु त्यो कुरा चाहिँ पहिला चाहिँ क्वालिटी भनेर बुझाइदिन्छु अरे। मैले अलिक सानो बनाएँ दुवैजनालाई होइन। अब सानो ठुलो त बनाइराख्नुपर्छ तिमीले डिजाइन गर्दाखेरि। अब स्मार्ट अब्जेक्ट भनेर चाहिँ त्यस्तो हुन्छ क्या। जस्तै कि स्मार्ट अब्जेक्ट मैले सानो बनाएँ, एकदमै सानो ठुलो बनाइरहनुपर्छ तिमीलाई। मैले इन्टर थिचेँ होइन। यसलाई पनि अब स्मार्ट अब्जेक्टलाई पनि सानो बनाएँ, इन्टर थिचेँ होइन। अब हेर त ठुलो बनाउँदाखेरि के हुन्छ, क्वालिटी लस हुन्छ कि नन स्मार्ट अब्जेक्टमा। यो हेरे है। अनि हेर अब स्मार्ट अब्जेक्टमा के हुन्छ, क्वालिटी लस भयो। जस्ताको त्यस्तै, जस्तो हामीले जत्रो साइजमा बनाएको त्यत्रै साइजमा उसले त्यति सबै साइजहरू पिक्सलहरू सबै प्रिजर्भ गरेर राख्छ क्या। प्लस हामीले स्मार्ट अब्जेक्टलाई क्लिक गऱ्यो भने अर्को डकुमेन्टमा जान्छ अनि हामीले यही छुट्टै एडिट गर्न मिल्छ क्या। बुझ्यो? जस्तै कि दिस इज अ ह्याप्पी डग लेखेँ मैले। यसै कलर चेन्ज गरिदिएँ मैले, व्हाइटै राखिदिएँ। यसको तलबाट ड्रप साइड दिउँ। स्ट्रोक पनि दिउँ। भयो। अब यसलाई सेभ गर्ने अनि यसको बन्द गरिदिने, छुट्टै लेयरमा छ फेरि। हेर है, यहाँ गएर फेरि मैले यसलाई दिस इज ठाउँमा, अब जस्तो कि तपाईँ अर्को टेलमा गयो दिस इज मन परेन अरे, अनि यहाँनिर क्लिक गर्ने फेरि अनि वाउ वाट लेखिदिन्छु म होइन। सेभ गरिदिने, क्लोज गरिदिने। यहाँ चेन्ज भइसक्यो है। मैले कन्ट्रोल जेड थिएँ चाहिँ गयो, फेरि कन्ट्रोल जेड गयो होइन। त्यो आउँछ कि त्यस्तो। स्मार्ट अब्जेक्टको फाइदा एकदम राम्रो छ, तर यसले फाइललाई एकदम हेभी बनाउने काम गर्छ अनि त्यसपछि अलिक स्लो पनि बनाइन्छ कहिलेकाहीँ। कम्प्युटर राम्रो छैन भने, ल्यापटप राम्रो छैन भने हाम्रो है। त्यसरी युज गर्ने आफ्नै फाइदा बेफाइदा आफ्नै ठाउँमा छ। मिल्छ किन नमिल्नु। स्मार्ट अब्जेक्टमा चाहिँ बरु के तिमीले नन डिस्ट्रक्टिभ वेमा कम्प्लिटली काम गर्नुपर्ने हुन्छ क्या। जस्तै कि हेर, अब एउटा अर्को कुरा एउटा भनिदिन्छु। जस्तै कि यसलाई नै मैले ल्याएँ फेरि यतापट्टिको यो नन डिस्ट्रक्टिभ, यसलाई मैले स्मार्ट अब्जेक्ट बनाइदिएँ। अब स्मार्ट अब्जेक्टलाई एडिट डिलिट सिलिट सबै गर्नु मिल्छ है। यसलाई यो हाम्रो यो है त येल्लो र ब्लू। हाम्रो येल्लो भनेको नन स्मार्ट अब्जेक्ट हो। यसलाई मैले डिलिट सबै गर्नु मिल्छ। अहिले यसलाई मैले हिडन गरिदिएँ है त। यसलाई मैले इरेजर टुल भन्ने हुन्छ यहाँनिर, यहाँ छ इरेजर टुल। यसलाई मैले मजाले एडिट गर्नु मिल्छ। भयो ल।
एडिट गरेँ मैले यसलाई मजाले हैन यतापट्टि राखिदिन्छु अब मैले यसलाई गर्न मिल्दैन अब इरेजरले मिल्दैन यस्तो इरेजर नि नन डिस्ट्रक्टिभ वे अफ वर्किङ हो नि त नन डिस्ट्रक्टिभ वे भनेको हामीले यसलाई अब एडिट गर्नलाई मार्क्स गर्नुपर्छ मेटाउनलाई मार्क्स गर्नु पर्यो मार्क्स गरेर ब्ल्याक कलर माथि हुनु पर्यो अनि मेटाउनु मिल्छ बल्ल बुझ्यो यहाँनिर डिजल्भ पनि नर्मल राख्नु यसरी भयो अब यसलाई हामी रिभर्ट गर्न मिल्छ रिभर्ट गर्यो अब यसलाई कसरी रिभर्ट गर्छ तिमीहरूले यो इमेजलाई अब यसलाई चाहिँ रिभर्ट गर्न मिलेन नि त पहिलाको जस्तै बनाउनु मिल्यो त मिलेन नि नन डिस्ट्रक्टिभ वे भने यो भयो नन डिस्ट्रक्टिभ वे अफ वर्किङ भने यस्तो भयो अब यसलाई बिगारेको इमेजलाई फेरि जस्ताको जस्तै बनाउनु मिलेन होइन अब यो भने चाहिँ नन डिस्ट्रक्टिभ वे अफ वर्किङ होइन त ए अब यसलाई हामीले पहिलाको जस्तै इमेजमा ल्यायो अब अझै एडिट पनि गर्नु मिल्यो हामीले ल है जति जे गरि हुन्छ यसलाई अब यसलाई मैले अब यो मार्क्स चाहिएन भने डिलिट गरिदिँदा नि मिल्यो अनि डिसेबल गर्दा नि मिल्यो सिफ्ट थिचेर होइन यसलाई चाहिँ नन डिस्ट्रक्टिभ वे अफ वर्किङ भनिन्छ तिमीलाई मैले चाहिँ त्यसमै काम गरेर भन्न आउँछु होइन त्यसमै काम गर्नु है अब हामी हिजो यसमा थियौँ है अब हामीले यसमा काम गर्दाखेरि जहिले चेक गर्दै काम गर्नुपर्ने हुन्छ क्या सानो भयो ठुलो भयो भनेर यसरी कन्ट्रोल सिफ्ट एस थिच्यो अल्ट कन्ट्रोल सिफ्ट एस थिच्यो प्रिभ्यू गर्यो होइन अहिलेसम्म त ठिकै छ होइन यहाँनिर मैले जिफ गरेछु जेपै गर्दा पिएनजी जुन पिएनजी 24 28 जे गर्दा नि हुन्छ होइन अनि यहाँनिर प्रिभ्यू गरेर सेभ गरिदिन्छु म यसलाई सेभ गरेर फेरि उसमा लाँदा नि एउटै कुरा हो होइन सेभ गरेँ मैले यसलाई सेभ भयो यहाँ छ यसलाई ड्र्याग गरेर ब्राउजरमा हेरि नि हुन्छ यसरी एक्चुअल साइजमा हेरि नि हुन्छ होइन अथवा हामीले ओपन गरेर यता नि भइहाल्यो ए यस्तो यस्तो रहेछ यस्तो यस्तो रहेछ भनेर डिजाइनरले डेभलपरले थाहा पाउँछ अनि त्यही अनुसारको डेभलप गर्छ है अब यहाँनिर हामीले यो चाहिएन मलाई अहिले यहाँनिर अब लेखौँ एउटा ट्यागलाइन लेखौँ यसमा ब्लेन्डिङ मोड युज गर्न मिल्छ है तिमीहरूले अब यहाँनिर अब यसको माथिपट्टि बसेर एउटा बनाइदेऊ ल बक्स बनाइदेऊ यसले अब हामीले जो स्ट्रोक चाहिएन अब यसको कलर चाहिँ यो बनाइदिनु मिल्यो नि होइन ओके दिने अब यसको एउटा ओपेसिटी भन्ने कुरा हुन्छ कि ओपेसिटी भनेको कति कति ट्रान्सपेरेन्ट बनाउने भन्ने हुन्छ यसलाई अब क्लिक गरिदियो यसलाई पनि क्लिक गरिदिएँ मैले होइन अब यहाँनिर मिलाउँ ल अब यसलाई हामीले अब अलिकति ओपेसिटी घटाउने भन्ने हुन्छ कतिको ट्रान्सपेरेन्ट बनाउने भन्नेलाई ओपेसिटी बनाउने भन्छ ओपेसिटी यसरी घटाए पछाडि देखिँदै जान्छ है अनि अर्को तिमीलाई मैले ब्लेन्डिङ मोड सिकाएको थिएँ अब कुन चाहिँ कलर बेटर देखिन्छ त्यो कलर युज गर्ने ब्लेन्डिङले होइन मलाई यो ठिक लागिरहेको छ लाइट लिनियर बन्ड किन भन्दाखेरि मलाई टेक्स्ट पनि देखिन्छ होइन अरू युज गर्दै जाने हार्ड पनि ठिक छ हार्ड लाइट पनि ठिक छ म हार्ड लाइट युज गर्छु ल अनि अलिकति ओपेसिटी घटाइदिन्छु हो त्यही दिने हो पिएनजी जेपेक जेमा दिने हुन्छ ओपेसिटी यहाँ छ ओपेसिटी यहाँ यहाँनिर चाहिँ मैले बढाइदिएको छु हार्ड लाइट पनि होइन म अलिकति मल्टिप्लाई ठिक छ जस्तो लाग्यो मलाई डार्क देखेँ नि होइन ठिक छ ल कलर बनी युज गरेँ मैले अनि ओपेसिटी घटाइदिन्छु घटाउने बढाउने काम यहाँ छ यहाँ छ होइन अब त्यो अब कस्तो हुन्छ भन्दा त्यो लिएर बस्ने अनि 1 थिच्यो भने 10 हुन्छ है यता हेरेँ म भनिदिन्छु तिमीहरूलाई जस्तो लिएर बसेर चाहिँ यसको ओपेसिटी घटाउँछ नि 1 भने 10 2 भने 20 होइन 1 12 भयो छिटो गरेर 12 भयो नि त छिटो गरेर 12 जस्तो 15 लाउनु चाहिँ छिटो गर्ने 15 ठ्याक्क गरिदिइहाल्ने छिटो गर्ने 18 गर्नु चाहिँ 18 थिचिहाल्ने है अब मलाई 10 20 को रेन्जमा चाहिएको छ भने 10 थिच्ने 10 1 2 भने 20 3 भने 30 4 भने 40 5 भने 50 6 भने 60 7 भने 70 8 भने 80 9 भने 90 100 को लागि 0
है सर्टकट की चाहिँ त्यो भयो ब्लेन्डिङ तिमीले केही गर्नु पर्दैन तिम्रो कन्फ्युजन तिम्रो धेरै भइरहेछ ब्लेन्डिङ कति सजिलो छ केही गर्नु पर्दैन तिम्रो लिएर बस्ने यो मात्रै यो चलाउने हो कि यसरी यस्तो सरर यस्तो चलाउने हो कुन चाहिँ बेटर लाग्छ ठ्याक्कै एउटा टक्कै चुज गर्ने अनि त्यसपछि युज गर्ने है अब मैले एउटा ट्यागलाइन जस्तो चाहियो भने यताबाट यहाँनिर लिने होइन यो लिएँ मैले अब यहाँनिर सल्युसन नलेख्ने अब यहाँनिर एउटा बटन बनाइदिने धेरै ठुलो भत्ता नबनाऊँ है कसैले पनि मलाई कन्सिस्टेन्सी कलर हुनु पर्यो उही माथिको कलर मन परेको छ ओके गरेँ होइन अब यसलाई अब अलिकति प्रपर्टिजमा गएर 10 जति भयो 10 पनि धेरै भएछ 5 जति गर्ने अनि यतापट्टि यसलाई ड्र्याग गर्छु म अलिक माथि लगिदिन्छु अनि यसको साइज कति छ पहिला बनाऊ अनि साइज हेर न अटाउनु पर्यो कि यहाँनिर यसरी होइन भयो यसको साइज कति छ हाम्रो 33 छ होइन यसले 33 छ यसको साइज 72 छ ठिक छ 72 लाई 70 बनाइदेऊ यसलाई 33 लाई 32 बनाइदेऊ होइन मलाई अझै मन परिरहेको छैन किन भन्दा अलि राम्रोसँग देखेको छैन हाम्रो डिजाइनको काम भनेको देखाउनु पर्ने काम हो नि त होइन डिजाइन देखिनु पर्ने काम हो त्यसो भएर हाम्रो डिजाइन अलि देखिरहेको छैन यहाँनिर होइन या मिल्छ ब्लेन्डिङ तर त्यसले ब्लेन्डिङ भनिँदैन क्या तिमीले कलरहरू त धेरै खेल्न मिल्छ फोटोसप भनेकै कलर खेल्नकै लागि हो होइन अनन्ज हो अनन्ज मैले राइट भने होला है ठिकै छ तिमीले आफै कलर प्यालेट्सहरूमा गएर मजाले खेल्न मिल्छ कलर्स तर तर ब्लेन्डिङ भनिँदैन क्या यो तिमीले जे देखिरहेको छौ नि यहाँनिर त्यसलाई ब्लेन्डिङ मोड भनिन्छ क्या होइन हो त्यही ब्लेन्डिङ मोड खेलाऊ यदि अब तिमीले कलरहरू डिफ्रेन्ट डिफ्रेन्ट खेल्न मिल्छ क्या त्यहाँनिर डिफ्रेन्ट डिफ्रेन्ट कलरहरू खेल्दाखेरि अनि त्यसलाई ऊ भनिँदैन कि ब्लेन्डिङ भनिँदैन त्यसलाई यहाँ भएकोलाई यो तिमीले कुनै कलरलाई भन न ल भन एउटा यस्तरी यो एउटा कलर भर्यो रातो कलर यसलाई यसको निलो कलर लगाइदेऊ अब यसको ओपेसिटी दुईटैको ओपेसिटी बिस्तारै बिस्तारै घटाइदियो तिमीले होइन अब उयो कलर मन पऱ्यो तिमीलाई होइन यति कलर यो कलर मन पऱ्यो अरे होइन अब यसलाई तिमीले यो कलर मन पऱ्यो भन्दैमा अब तिमीले ब्लेन्डिङ मोड भन्नु मिल्छ त यतिलाई मिल्दैन नि तिमीले नयाँ कलर बनायो नि त हो त्यस्तै एउटा एक्जाम्पल हो तर तिमीले एक्जाम्पल मैले दिएँ त्यो अब ब्लेन्डिङ मोड भनिँदैन त्यही यता युज गरेकोलाई ब्लेन्डिङ मोड भनिन्छ नयाँ कुरा तिमीले आफै बनायो भने त्यसलाई आफ्नो तिम्रो आफ्नो के क्रिएसन भन्दा भयो होइन यसो हेर त यहाँनिर यो यसले बटनले राम्रोसँग देखिरहेको छैन भने चाहिँ यसको पिक्चर इमेज चेन्ज गर्ने हो कि यसको अब कलर चेन्ज गर्ने हो कि त्यो त्यतातिर लाग्नुपर्छ है अब मैले यसलाई कलर बन्द गरिदिएको छु यता यो गरेँ अलिकति ओपेसिटी घटाइदिनु पऱ्यो भयो अब देखेँ नि होइन युज गरे पनि हुन्छ नगरे पनि हुन्छ त्यो आफ्नै इच्छा है फेरि तिमीले देखिनु पऱ्यो त अहिले मैले नदेखाए पनि चेन्ज गरिदिएँ अब मलाई एरो कार्ड चाहिएको छ फ्ल्याट आइकन डट कममा जाने त्योबाट डाउनलोड गर्नु मन छैन भने कपी गरेर पेस्ट गर्दा नि हुन्छ तर कपी इमेज पेस्ट गर्दा नि हुन्छ अलिकति बढी काम लाग्छ तिमीलाई होइन पेस्ट गरेँ यो पिएनजी भएर पछाडि तिमीले पिएनजीले कपी पेस्ट गरे पनि यस्तो ब्ल्याक आउँछ है उसले पछाडिको व्हाइट कलर नै ब्ल्याक लिदिन्छ क्या त्यसरी धेरै जस्तो केसमा डाउनलोडै गर्नुपर्ने हुन्छ होइन अब मलाई अलिकति मन पर्यो भने यही थियो यस्तो यस्तो किङ भनेको चाहिँ तिमीले डाउनलोड गर्नु मिल्दैन होइन यो मन पर्यो चाहिँ मलाई
किन भयो तिमीले गोलो बनाउने नि यस्तो गर्दा नि भयो नि त मलाई उयो मन पर्यो रे हैन डाउन गरे PNG मा गोलो बनाउने यसको व्हाइट कलर हैन अब यसले सेन्टरमा राख्ने दुईटै सिलेक्ट गर्ने सेन्टर हैन अब यहाँ लगाएर राख्दिने यो त तल छ माथि सार्नु पर्यो भयो हेर न कति ठुलो भइरहेछ त सानो पार्ने यो त यसको साइजमा तिमीले अब गाह्रो भयो भने ल्याउँदा नि भयो हैन अथवा यो माथिबाट स्केल यसले ल्याउँदा नि भयो यो स्केल चाहिँ कहिले नचलाउनु है भर्टिकल स्केल चाहिँ कहिले नचलाउनु अर्को स्केल जति तान्दा नि हुन्छ तिमीले अलिकति सानो भयो अब मलाई यसको कलर पछाडिको कलर जस्तै बनाउनु छ यो एरोको कलर के गर्ने कलर ओभरले गर्ने अब चेक गर्ने है अब हामीले गरेको यो ठुलो छ कि छैन सबै ठिक छ कि छैन साइज चेक गर्ने प्रिभ्यू PNG 24 गरेको छु मैले अलिकति ठिकै छ ठुल्ठुलो हो कि जस्तो लागेको छ मलाई बटन पनि ठुलो हो कि जस्तो लागेको छ अनि अहिले हेर त यहाँनिर एउटै के अरे अलाइन भएको छैन है यसले त्यस्तो कुराहरू पनि सानो कुरा हेर्नुपर्ने हुन्छ हामीले है अब यहाँनिर अलाइन भएर चाहिँ योसँग यो अलाइन हुनु पर्यो नि त हैन सबैलाई सिलेक्ट गर्ने फेरि अब अलिकति सानो पार्ने मलाई बटन धेरै ठुलो लागेको छ यसको बटनको साइज कति छ सबै क्लिक गर्यो यहाँनिर साइज हेर्यो विथ भन्ने यहाँ छ हाइट भन्ने यता छ 100% पनि देखाइरहेछ यसलाई क्लिक गर्ने पिक्सेल लग्ने फेरि यसलाई क्लिक गर्ने पिक्सेलमा लाने है भने चाहिँ कति रहेछ 252 विथ रहेछ हैन यसले 252 विथलाई अब घटाइदिएर अब कति 140 गर्ने त विथ मात्रै घटाउने है विथ मात्रै घटाउने भने चाहिँ अलिकति सबैले सेलेक्ट गर्ने मैले अलिकति सानो पारिदियो त कति छ यहाँनिर कति भयो फेरि पर्सेन्टेजमा गइसकेछ एक पिक्सलमा लैजाने कति छ 196 ठिकै होला ल 200 बनाइदिउँ नि त भयो देखिरहेको चाहिँ 200 भइसक्यो फेरि प्रिभ्यू गर्ने मलाई यो माथिको हेडलाइन टेक्स्ट अलि ठुलै लागिरहेको छ हैन यसो चेक गर्दै काम गर्नुपर्ने हुन्छ क्या त्यसो र फोटोसप अलिक झ्याउ हुन्छ कसैले एकदम मन पराउँछ त्यसो भएर आफ्नै ठाउँमा छ इम्पोर्टेन्सहरू हैन ल ठिकै छ अलाइन भएको छैन अब यसलाई मैले अलिकति सानो पारिदिन्छु साइज कति छ यसको 70 छ 68 पारिदिउँ न यसलाई ल अब चेक गरौँ सेभ गर्दै काम गऱ्यो फेरि फोटोसप कहिले क्र्यास हुनसक्छ कन्ट्रोल एस है सेभ गर्नलाई सर्टकट कि प्रिभ्यू गर्ने अब ठिक छ तर हाम्रो सेन्टरमा छ कि छैन हेर्नु पर्यो नि हैन यो यहाँ यति यो इक्वल स्पेस छ त्यो स्पेस इक्वल छ कि छैन हेर्नु पर्यो नि त जस्तै कि मैले भन्नु खोजेको चाहिँ यति स्पेस इक्वल छ कि छैन यति स्पेस र हाम्रो यो माथिको स्पेस इक्वल छ कि छैन त छैन रहेछ भनेपछि के गर्नु त भने हामी यसलाई सबैलाई यसलाई सबै सेलेक्ट भयो कि भनेर डिलिट थिच्ने भएछ भएर नि चाहिँ एउटा बाँकी रहेछ भने कन्ट्रोल जेड थिच्ने फेरि यसलाई क्लिक गर्ने अब डिलिट थिच्ने भयो हैन त कन्ट्रोल जेड थिच्ने अब यसलाई ग्रुप गर्ने यसलाई अनि के भन्ने स्लाइडर हेडलाइन नाम दिने है लेयर्सलाई रिनेम गर्न मिलिहाल्छ अब कन्ट्रोल ए पहिला सुरुमा कुन साइजसँग हामी हेर एउटा कुरा गर्न लाग्छ हामीले यो यतिसँग सेन्टर ल्याउन लाग्यो नि यतिको भनेपछि केलाई चुज गर्नु पर्यो त हामीले ग्रुपसँग यसलाई चुज गर्नु पर्यो हैन अनि सेन्टरमा जान्छ हेरे मुभ टुल आउनुपर्छ है फेरि हेर म चाहिँ फेरि यो के अरे
मार्केटिङमा बसेर दुईटालाई सिलेक्ट गर्ने खोइ आएन भन्नु मिल्दैन यहाँनिर के अरे यो अलाइनमेन्ट गर्ने खोइ त आएन भन्नु मिल्दैन है त्यसको लागि तिमीले मुभ टुलमा बस्नुपर्छ सेलेक्ट गर्यो मुभ टुलमा बस्ने भी थिच्ने अनि आउँछ बल्ल भयो अब गयो नि पहिला यस्तो थियो अलिकति तल थियो है अलिकति तल थियो अनि अहिले माथि गयो है अलिकति माथि गयो ठिक छ यति भइसकेपछि अब हामीले यो कलर पनि चेन्ज गर्न मिल्यो यो कलर मन परेन भने तिमीहरूले कुन कलर बेटर हुन्छ त्यो चुज गर्ने देखेन भने केही छैन छोडिदिने सेतै कलर छोडिदिने है सेभ गरौँ अब यहाँनिर हाम्रो सर्भिसेस भनेर राखौँ ल यो जस्तै ल अब यहाँनिर यस्तै खालको बनाऊ है त वी गट यु कभर्ड द भनेर त्यस्तो साटो यहाँनिर आवर सर्भिसेस भनौँ होइन यसलाई नै ड्र्याग गर्यो भने पहिला सुरु सबैलाई ग्रुप गरिदिउँ है अब यसलाई त हामीले ग्रुप गरिसकेको छ ग्रुप मुभ गर्नलाई ग्रुपमा जाने अनि ग्रुप मुभ गर्छ उसले यसरी है ग्रुप मुभ गर्छ है ग्रुप मुभ गर्छ लेयरमा मुभ गर्नलाई फेरि लेयरमा जाने प्रत्येक लेयर इन्डिभिजुअल लेयर मुभ हुन्छ अब मलाई हामीलाई यो माथिको सेक्सनलाई यो बाहेक माथिको सेक्सनलाई ग्रुप गर्नु छ होइन यसलाई ग्रुप गरौँ तलको पनि सिलेक्ट भइरहेछ त्यसै हल्ला हेरौँ है मिस्टेक भएपछि कन्ट्रोल जेड थिच्ने अब लेयरमा जाने कुन लेयर हो त्यो उयो होइन यसलाई कन्ट्रोल क्लिक गरिदिने अब साझा हेरौँ त पहिला सुरु यसलाई अनलक गरौँ ल यसलाई सिलेक्ट गरेँ अनि यसलाई अनडिसिलेक्ट गरेँ अब मुभ गरेर हेरौँ त यसलाई मात्रै मुभ बाहिर ल ठिक छ कन्ट्रोल जे थिच्ने यसलाई कन्ट्रोल ग्रुप गर्ने कन्ट्रोल जी यसको नाम के हो एभ मेन्यु होइन अनि यो ग्रुपमा गर्ने ग्रुपै भित्र जान्छ फेरि केही फरक पर्दैन यसलाई हिरो सेक्सन भन्छ ओपन गरेर हेर्ने हाम्रो अर्को ग्रुप पनि यहीँभित्रै छ है भयो त्यसै नामले दिनु सजिलो हुन्छ कसैको सबैलाई अब डेभलपरलाई कहिले हाम्रो वर्कफ्लो फाइल पनि दिनुपर्ने हुन्छ होइन उसले बुझेन भने वर्कफ्लो फाइल माग्छ उसलाई हेर्ने बित्तिकै बुझ्ने बनाइदिनुपर्छ लेयर्स प्यानल पनि होइन हिरो सेक्सन भने चाहिँ बुझिहाल्छ अप्पर मेनु भने न्याप मेनु भने बुझिहाल्छ होइन अब तलपट्टि आवर सर्भिसेस भनौँ यसलाई मैले यसलाई ड्र्याग गरेर तल ल्याएँ अब ग्रुप काम सकेपछि लेयरमा जाने अनि यहाँ तल जाने अब यसको कलर मैले यसकै कलर हालिदिन्छु भयो अब हाम्रो त्यो ठुलो छ एकदमै होइन यसको साइज हाम्रो कति हुनुपर्छ हेडलाइनको साइज 18 देखि 24 सम्म हुनुपर्छ बिचमा है मैले अहिलेको लागि मैले यसलाई 18 राखेँ आवर सर्भिसेस सानै भयो जस्तो 24 आउनु भयो नि त ल ठिक छ 24 ठिक छ अहिले त्यहाँ उता गएर नि हेर्नुपर्छ फेरि होइन 34 आउनु नि त कन्ट्रोल ए अनि सेन्टरमा राखौँ अब सर्भिसेसमा हाम्रो के राख्ने त हाम्रो यसको योसँगै अलाइन हुनु पर्यो भने चाहिँ यहाँ यतिमा कलम हामीले काउन्ट गर्नुपर्छ डेभलपरको लागि सजिलो बनाउने गरी भनेपछि अब 5 वटा सर्भिस राख्दिउँ न होइन अब त्यसपछि आइकन अनि त्यसको बारेमा अलिकति टाइटल आइकन राखौँ माथिपट्टि त्यसको हेडिङ राखौँ अनि त्यसपछि त्यसको थोरै डिस्क्रिप्सन राखौँ ल कि ठ्याक्कै यस्तै बनाए नि हुन्छ म तिमीलाई बनाउनु सिकाइदिन्छु यस्तै पनि ल यस्तै गरौँ त तर आइकन चाहिँ चेन्ज गरौँ न है अब ल एउटा बक्स बनाउने पछाडिपट्टि हाम्रो यसको पछाडिपट्टि यो उ छ नि अर्कै कलर छ होइन त्यो मैले कतिले भन्छु त्यो मैले पछाडिपट्टि त्यो ग्रेडियन्ट युज गर्दा नि हुन्छ केही फरक पर्दैन तर अलिकति राम्रो चाहिँ देखिनु पर्यो है मैले एउटा बक्स बनाएँ यहाँनिर
अलिक ग्रे टाइपको कलर राख्छु म, अफ व्हाइट भयो। यसलाई तल पुऱ्याइन्छु। अब हेरेँ यहाँनिर के हुन्छ भन्दाखेरि यिनीहरू दुईवटा सेक्सन त भइसक्यो, लक गर्दैन हुन्छ दुईवटा सेक्सन चाहिँदैन, लक भइसक्यो होइन। अब मैले आउट सर्भिसेस लेखेको कता भित्र छिर्यो जस्तो यो हेर कहाँ भित्र छिरेछ, हाम्रो स्लाइडर हेडलाइन भित्र छिरेछ, हाम्रो साइड हेडलाइन भित्र चाहिएन आउट सर्भिसेस भन्ने त माथि लग्ने टपमा लग्ने होइन। अब सकिसकेका सेक्सनलाई चाहिँ लक गर्दै नि हुन्छ। अब यहाँनिर अझै एक डार्क लागेको कलर अलिकति ल। अब यसलाई लक गरिदिइहाल्ने, किन भन्दा हामीले ड्र्यागहरू गर्दाखेरि त्यो मुभ हुन्छ। अब एउटा बक्स बनाउने यहाँनिर, सबैको दुई दुईवटा कलम लिउँ होइन, व्हाइट त एउटा कलर देखेन है, यसको अलिकति अझै डार्क बनाइदिउँ न त्यसै। सबैले दुई दुईवटा कलम लिउँ है। यसमा यसलाई स्टाइल दिउँ न, चुचुहरू अलिकति फाइभ भयो। अब यसलाई ड्रप साइड पनि दिउँ थोरै ब्ल्याक, ओपेसिटी घटाउँ, डिस्टेन्स 0 राखौँ, एङ्गल 0 राखौँ होइन, डिस्टेन्स घटाइदिउँ, सबै घटाइदिउँ अनि मात्रै काम गरौँ है पहिला। अब हेर्ने, अब अलिकति बढाइदिने स्प्रेड, साइज बढाइदिने, स्प्रेड पनि अलिकति बढाइदिने, डिस्टेन्स नचलाउने, ओपेसिटी अलिकति घटाइदिने, एकदम सटल देखियोस् कि राम्रो देखियोस्, धेरै गरे जस्तो नदेखियोस् भयो। चाहिँ कस्तो भइरहेछ प्रिभ्यू गरेर हेर्ने, फन्ट साइज सबै ठिक छ कि छैन। अलिकति बढी भयो है पछाडिपट्टिको, धेरै देखिरहेछ। मलाई पछाडि कलर पनि मन परिरहेको छैन है, के गर्नु थाल्छ यसलाई। अब अहिले म भन्दैछु होइन, म भन्दैछु यो जस्तै एउटा यसमा मात्रै स्याडो राख्ने अहिले चाहिँ, अनि त्यसपछि डुप्लिकेट गर्दा भयो नि होइन। मलाई कलरै मन परिरहेको छैन यो पछाडिपट्टिको, यसलाई अब कलर अलिक चेन्ज गरिदिउँ न है। मलाई यो कलर ल्याउँ होइन, ओपेसिटी घटाइदिउँ त 11:5 मा राखौँ, ठिकै छ। अब चेक गरेर हेरौँ त, व्हाइटै आइरहेछ। ल नराखौँ, मलाई त्यति मनै परेन, व्हाइटै राखौँ। अनि यसलाई चाहिँ त्यस्तो कलर राखौँ होइन। अनि पछाडिपट्टि अझै यो ड्रप साइड मिलाउँ, ड्रप साइड मलाई सिधै बुझिरहेको छैन, अलिकति भयो, यति ठिक्क हुन्छ, नराखे जस्तो पनि देखिन्छ, अलिकति उठे जस्तो पनि देखिन्छ होइन। ठिक छ। अब ठ्याक्क अलिकति यसलाई ठुलो बनाइदिउँ, यसलाई चाडो सर्भिस राखौँ न है। योभन्दा फेरि जानु भएन नि, केही छैन, डिस्टेन्स इक्वल छैन, केही छैन,
त्यसलाई मिलाउन मिल्छ सेलेक्ट गर्ने अनि त्यसपछि चाहिँ यहाँ यसो गर्ने भयो अनि अलिक सानो पारिदिने यसरी यहाँ लिएर आउनु पर्यो हैन यसको लाइनमा अनि अब हाम्रो के छ यहाँनिर गोलो अलि ठुलो चाहिए जस्तो हेर त्यही हो ल अब यहाँनिर गोलो एउटा आइकन बनाउने अब सर्कल ल्याएर माथिपट्टि यसो यसको साइज कति छ हाम्रो 106 बाइ 106 छ हैन यसलाई हाम्रो 100 जति बनाइदिउँ ल सेन्टरमा राखौँ भयो अब यसलाई फेरि यता ल्याउँ अनि पछिपट्टि बनाउँदा हुन्छ यसलाई फेरि सेलेक्ट गरेँ मैले सेन्टरमा ल्याएँ फेरि सेलेक्ट गरेँ सेन्टरमा ल्याएँ सेन्टरमा ल्याएँ अब हामीले ग्राफिक डिजाइन सुरुमा है ल त्यसपछि फ्ल्याट आइकनमा जाने फेरि अब आइकन युज गर्नु पर्यो नि हामी सबैतिर आइकन कस्तो युज गरिरहेको छौँ यस्तो लिनियल टाइपको आइकन युज गरेर लिनियल भन्छ लाइन लाइनवालालाई लिनियल भन्छ हैन लिनियल भन्छ अनि त्यसमा हामीले लिनियलै युज गरौँ है ग्राफिक डिजाइन लिनियल टाइपको उयो चाहिँ ठिक छ उयो ठिक छ नि हैन तर अलि मोटो लाइन भयो उयो ठिक छ ल यसलाई 64 मा डाउन गरौँ पीएनजी चाहिँ गरेँ मैले अहिलेको लागि भयो यसलाई व्हाइट बनाउने अब यसलाई टेक्स्ट यसलाई ड्र्याग गरेर ल्याएँ मैले यसलाई नि हाम्रो त यो र यसको साइज एउटै त हुँदैन भनेपछि यसको साइज हाम्रो 34 लाई 24 बनाऊ चाहियो यहाँनिर थोरै डिस्क्रिप्सन टाइप पेस्ट लोरेम एप्सन भयो यहाँनिर हाम्रो ब्ल्याक कलर ब्लू कलर आइदिएर केही हुँदैन पोपिन्स अनि रेगुलर राखौँ है ठुलो पारौँ हाम्रो साइज यसको कमसेकम पनि 12 हुनुपर्छ सेन्टरमा राखौँ त्यति राम्रो लागेन हौ मलाई यसको साइज इक्वल हुनुपर्छ त्यसो डिजाइनर सोच्नुपर्छ यस्तो कुराहरू ल सेन्टरै गरिदिउँ न राम्रो देखियोस् मिलाउन खोजेको मैले अलिकति सेन्टर भएपछि यस्तो अलिकति यो यस्तो देखिनु पर्यो नि हैन सेन्टर म्याक्सिमम फन्ट्स दुईटा भन्दा धेरै युज गर्नै हुँदैन है एकदमै मिनिममै एउटा बाहेक त फन्ट युज गर्नै हुँदैन एउटा मैले रियर केसमा एउटा भन्दा अलिकति दुईटा फन्टसम्म युज गर्न मिल्यो तर रेयर केसमा मात्रै दुईटा फन्ट युज गर्ने तर एकदम चाहिएको खण्डमा मात्रै दुईटा युज गर्ने तर म्याक्सिमम केसमा
एउटै फन्ट फ्यामिली युज गर्ने जस्तै पपिन्सको हेरेँ त यहाँनिर जस्तै मैले पपिन्स भन्ने फन्ट युज गरेको छु अहिले यो गुगल फन्ट हो यो पनि तिमीलाई मैले सुरुमै भनेको थिएँ टप 10 गुगल फन्टहरू के हो हेर भनेको थिएँ होइन अब यसलाई मैले पपिन्स भन्ने फन्ट युज गरेको छु मैले होइन अनि 12 युज गरेको छु यहाँनिर यसको डिफ्रेन्ट फन्ट फ्यामिलीमा उसको के छ उसको भेरिएसन टन्न छ थिन थिन इटालिक बवाल छ यसको भेरिएसनहरू होइन यस्तो यस्तो फन्टहरू युज गर्नुपर्छ क्या है अब यहाँनिर हाम्रो अलिकति यहाँनिर लर्न मोर भन्ने एउटा बटन बनाउन सकेन त्यसलाई ठुलो बनाउने यसलाई सबैलाई सेलेक्ट गर्ने अलिकति ठुलो तल तानिदिने सिफ्ट थिच्दै तल तानिदिने सिफ्ट थिच्दै तल तानेन भने तिमीले सबैको चाहिँ ठुलो हुन्छ यसरी सिफ्ट थिच्ने अनि तल तान्ने भयो नि अब सबैलाई दोहोऱ्याइदिने यसलाई सेलेक्ट गरेँ मैले यसरी सेन्टरमा पछि ल्याइ नै हुन्छ अहिले जस्तो छ त्यस्तै गर ल्याए सेन्टरमा अनि यहाँ तलपट्टि ल यही ब्लू कलर मलाई मन पर्यो ल यहाँनिर 5 12 ठिक्क छ 12 भन्दा ठुलो बनाउनु पर्छ होला क्याप्स लक बनाऊ यसलाई माथि लगाउँछौँ होइन कलर व्हाइट बनाइदिउँ अलिक सानो होला जस्तो होइन उयसको साइज गरिदिउँ न यसको साइज 24 छ 24 राखेर हेरौँ है 24 अलिक ठुलो जस्तो भयो 22 राखौँ न 20 राखौँ बक्स पनि अलिक सानो बनाऊ बक्स हाम्रो कति छ अहिले साइज 127 पिक्सलको छ 127 बाई ए होइन 170 बाई 40 50 भनौँ 49 पिक्सलको छ होइन अलिकति सानो बनाउनु यसलाई यति जति कति छ साइज 142 बाई 40 छ भने चाहिँ यसलाई 140 बाई 40 बनाउँ न त 140 भयो ऊ चलाइराख्नु पर्न नि हामीले चेन लाग्छ नि त त्यसो यो चेन हटाइदिने अनि छुट्टा छुट्टै इन्डिभिजुअली यसलाई सेलेक्ट गर्न एडिट गर्न मिल्छ है ल ठिक छ यसलाई मैले ड्रप साइड हालिनँ होइन फेरि यसलाई दुइटा सेलेक्ट गरेँ अलिकति मोटो बनाउने हो कि फन्ट जस्तो लाग्यो मलाई यसलाई रेगुलर मिडियम हो ल दुइटा सेलेक्ट गर्ने यहाँ चट्ट लगाउने सेन्टरमा राखिदिने भयो अब यहाँनिर भयो अब अर्को वेब डेभलपमेन्ट मलाई HTML5 को आइकन HTML डेभलपमेन्ट हुन्छ HTML5 को राख्ने अब लिनियल आइकन राख्ने है लिनियल यही ठिक छ साइज म्याच गर्ने होइन राखिदिने व्हाइट बनाउने अब मैले भनेको थिएँ ड्रप अब यहाँनिर कहाँ छ अब ड्र्याग ड्र्याग गर्न सिकाएको थियो त्यो कहिले केही हुँदैन लेयरै मिल्दैन होइन अब यसलाई फेरि अल्ट थिच्यो ग्राफिक डिजाइन उताको व्हाइट बनाएको थिएँ मैले यसो गरेर ड्र्याग गरेर कहाँ हो कहाँ भेटाइदिएन तिमीहरूले भेटाएन भने त्यस्तो गर्नु अब कलर ओभरले गर्नलाई फेरि डबल क्लिक गरेर कलर ओभरले गर्न आएछ ठुलो कुरा भएन अब यहाँनिर मैले अब यहाँनिर के गर्ने डिजिटल मार्केटिङ भनौँ न होइन
यो साइज भयो राख्दिने एउटा सर्भिस के त हुन्छ तर ब्रो धेरै जस्तो त्यो टेस्टिमोनियलमा चाहिँ इटालिक्स युज हुन्छ होइन बोल्ड कलरहरू एकदम देखाउनु पऱ्यो नि जस्तै कि यो मैले देखाउनु पऱ्यो नि त यसमा होइन त्यो देखाउनु भएको भएर अब एक्स्ट्रा बोल्ड लाउँदा पनि भयो यहाँनिर होइन यसलाई क्लिक गरेँ मैले सेमी बोल्ड चाहिँ यसलाई मैले बोल्डै बनाइदिन्छु है अब हेडलाइन जस्तो भयो भने बोल्ड चाहिन्छ क्या त्यसो भएर होइन त्यतिखेर युज गर्ने टेस्टिमोनियलहरू भयो भने चाहिँ अब त्यो टेस्टिमोनियल भयो भने इटालिक फन्टहरू युज गर्ने होइन अन्डरलाइन चाहिँ युज नगरौँ अन्डरलाइन कस्तो पुरानो वेबसाइटहरूमा जस्तो देखिन्छ होइन त्यसमा अन्डरलाइन चाहिँ युज नगरौँ है जे गर्दा नि हुन्छ त्यो आफ्नै इच्छा हो क्या माथि तल राख्ने मलाई पो मन परेर मैले तल राखेको थिएँ तिमीहरूले भित्र राख्दा नि के फरक पर्थ्यो र के फरक पर्थ्यो जस्तो बनाउनु मन लाग्छ बनाए हुन्छ है तिमीहरूले नै है एसपिजी युज नगरे नि हुन्छ जस्तै कि अब एसपिजी हामीले धेरै जस्तो उसमा युज गरिन्छ एक्सटीमा युज गरिन्छ यसमा चाहिँ पिएनजी युज गर्दा केही फरक पर्दैन अब मैले एसपिजी ल्याएँ भने जुम गर्दा त फाटिहाल्छ नि यसो जुम गर्दा किन भन्दाखेरि मैले फोटोसपमा मैले भनेको थिएँ नि तिमीले फोटोसपमा जे कुरा नि पिक्सेलेटेड बनाउँछ पिक्सेलमा फर्ममा लग्छ भनेको थिएँ नि तिमीलाई मैले होइन पिक्सेल फर्ममा लगिसकेपछि एसबिजी भओस् कि जेसुकै भओस् उसले पिक्सेल त बनाइदिइहाल्छ नि त्यसै पिएनजी युज गरे हुन्छ फोटोसपमा एसबिजी युज गरे नि हुन्छ जुन युज गरे नि हुन्छ आइकन व्हाइट गर्नलाई त्यही लेयरलाई डबल क्लिक गर्ने अनि कलर ओभरलेमा जाने के जस्तै कि यो लेयरमा छु म यसलाई डबल क्लिक गर्ने होइन अनि कलर ओभरलेमा जाने कलर चुज गर्ने भयो है कलर चुज गर्ने ओके थिचिदिने ओके थिचिदिने होइन अनि त्यही कलर आउँछ अर्को अब एप डेभलपमेन्ट ल एउटै वेबसाइट भर नपर्नु है कहिले पनि वेबसाइट उसको लागि चाहिँ आइकनको लागि चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट वेबसाइटहरू छन् पिन्ट्रेस्टमा सर्च गरेर तिमीले सबै भेटाउँछौ होइन ल यो मन पऱ्यो मलाई एउटा वेबसाइट भर पऱ्यो भने त्यो धोका पाउँछ तिमीहरूले फेरि अब यसले 10 भन्दा बढी दिँदैन त्यो के अरे लगइन नगरिकन फेरि टाइम लस हुन्छ लगइन गर्यो एकाउन्ट बनायो टाइम लस हुन्छ कतिले त बना हुँदैन होइन त्यसै भएर चेक गर्ने यसलाई भइरहेछ अब यहाँ मैले दुई दुईवटा कलम किन लिएको त हेर म दुई दुईवटा कलम ल्याएको एउटा दुई यहाँ दुई दुईवटा कलम ल्याएको झन् झन् उसले अब डेभलपरले के गर्छ भन्दाखेरि उसले के गर्छ भन्दाखेरि ऊ यहाँनिर यस्तो हुन्छ कि यस्तो कोडहरू हुन्छ अनि त्यस्तो कोडहरू हालेर अब उसले डिजाइन गर्छ क्या अब खै मैले 12वटा कलम हुन्छ भनेको थिएँ तिमीहरूलाई
यो चाहिँ बुटस्ट्र्यापको अफिसियल वेबसाइट हो हैन। अनि W3 स्किल चाहिँ जहिले पनि तिमीले हेर्नु, त्यहाँनिर चाहिँ अझै राम्रोसँग हुन्छ, तिमीलाई एकदम प्र्याक्टिस गराउँछ त्यसले। यो झन् राम्रोसँग सिकाउँछ। जस्तै कि उसले अब एउटा दुईटा लिनुभयो, दुईटा लिनुभयो, फेरि यहाँ ग्याप राख्ने भयो, एउटा दुईटा लिनुभयो, फेरि ग्याप राख्ने भयो, एउटा दुईटा, फेरि ग्याप राख्ने भयो, एउटा दुईटा लिनुभयो, त्यसरी के है। अथवा दुई दुईवटा कलम लिनुभयो क्या, यहाँ चार चारवटा कलम ल्याए जस्तो उसले दुई दुईवटा कलम टोटल गरेर 12 कलम्स लिनु पर्यो। अब उसले उसको हिसाबले यहाँ 4वटा छ भनेपछि 4 3 जा 12 भयो, उसले 3 3 कलम लिनुभयो क्या हामीले डेभलप गर्दाखेरि। त्यसरी सोच्नुपर्छ, उसले कसरी लिन्छ भनेर सोच्नुपर्छ है। अब जस्तै कि हामीले त अगाडि यो ग्याप राखेको छौँ नि त, भनेपछि हाम्रो अगाडिको एउटा र भनेपछि अगाडिको एउटा पछाडिको एउटा 10वटा भनेपछि अब 10वटा हुने भयो भने चाहिँ अब उसले झन्डै झन्डै दुई दुईवटा त लिनु पर्यो नि होइन। अब यो ग्याप र बुटस्ट्र्यापको बारेमा सोचेर गर्नुपर्छ है। अब यो ग्याप र हाम्रो यो ग्याप चाहिँ इक्वल हुनु पर्यो नि त, कहिले इक्वल छैन भने चाहिँ मैले यो नापेछु यसरी तल लाने, अनि यहाँनिर स्केल ल्याइदिने एउटा, यसलाई कन्ट्रोल डी थिचेर हटाइदिने, अनि यसलाई माथि लगिदिने, सबैलाई सेलेक्ट गरेँ मैले। ल सेभ गर्ने भयो त। अब अर्को के छ हाम्रो सेक्सनमा, ल यो भिडियो सेक्सन बनाउँ एउटा होइन। अब हामीले तल जानु पर्यो नि त नि, तल जानु पर्यो, स्पेस छैन, त्यसो र यसो क्रप थिच्ने अनि डबल इन्टर थिचिदिने है, आयो स्पेस। अब यहाँनिर एउटा बक्स बनाइदिने, अब हेर यो स्पेस र त्यो स्पेस इक्वल हुनुपर्छ, फेरि यो स्पेस इक्वल छ, झन्डै झन्डै रहेछ, ल्याउने यसरी। भयो। अब हामीले एउटा भिडियो ल्याइदिनु पर्यो यहाँनिर, भिडियो ल्याउनुको लागि कस्तो छ डिजाइन। अब यहाँनिर एउटा प्याटर्न चाहियो नि त हामीलाई, अब यस के भनेर सर्च गर्ने, त्यही नै कपी पेस्ट, यसलाई क्लिक गरिदिने भित्र, अलिक ठुलो पारिदिने है। अब ब्लेन्डिङ मोड युज गर्ने भयो, वाइट हट्यो नि, कुन चाहिँ बेटर हुन्छ, मलाई वाइट हटाउनुहुन्छ होइन, वाइट मात्रै हटाउँछ मलाई। अब त्यसको लागि स्क्रिन मल्टिप्लाई, स्क्रिन जुन गर्दा नि हुन्छ, तर वाइट हुन्छ मल्टिप्लाई अथवा डार्कन होइन। मलाई मल्टिप्लाई नै मन पऱ्यो, किन भन्दा यस्तो लाइन पनि देखिरहेछ, यसको ओपेसिटी घटाइदिउँ, नभएको जस्तो त बनाइदिने कि होइन। ल अब यहाँनिर एउटा फेरि बट्टा बनाउने उसको लागि, भिडियोको लागि, त्यो चाहिँ हाम्रो जुन कलर भयो नि हुन्छ, अहिलेको लागि मैले ल ब्ल्याकै राखिदिएँ, हामीलाई यो चाहिएन। अब त्यो भित्र परेको छैन, ठिक छ। अब यहाँ इमेज ल्याएर राखिदिने, क्लिक गरेँ, क्लिक गरेको छु।
एउटा मिस्टेक भइरहेको छ मेरो के भइरहेको छ यहाँ क्लिक गरेँ यो हल्लिरहेको छ क्या त्यसो मिस्टेक भयो भने ऊ यहाँनिर यो भर्खरै मिस्टेक भएको थियो क्या यो कहिले काहीँ हल्लिरहन्छ कहिले यसो हिडन गरेर काम गर नि त है त्यो चाहिँ मुभ नगर्नु है कहिले पनि त्यो बिग्रेपछि फेरि तिमीको लेआउटहरू त्यो डिस्टेन्सहरू बिग्रिन्छ है ल फेरि यसको माथि मलाई अब अलिकति व्हाइट कलर जस्तो चाहिएको छ अरे फेरि यसमाथि बक्स बनाउने यसलाई डुप्लिकेट गरेर माथि लग्दा नि हुन्छ लग्दै अनि फेरि क्लिप गर्ने यसलाई पनि क्लिप गर्ने भयो अब यसलाई मैले व्हाइट कलर भरिदिन्छु यसको ओपेसिटी घटाइदिन्छु है अनि प्ले बटन चाहियो एउटा त्यो पनि डाउनलोड गर्ने इमेज आफैबाट इमेजहरू त आफै लिनुपर्छ यार कति केसेसहरूमा इमेज खोज्दै खोज्दै काम गर्नुपर्छ क्या अब उनीहरूले अब क्लाइन्टको क्राइटेरिया के हुन्छ त्यही अनुसारको इमेज खोज्ने डाउनलोड गर्ने त मोस्ट अफ द केसेसमा इमेजहरू पाइन्छ तर नपाएको केसमा सर्ट स्टकहरू डाउनलोड के अरे त्यो किनिदिन्छ पनि कम्पनीले होइन धेरै हुन्छ पाएन भने चाहिँ यो ल मैले एसपिजी डाउनलोड गरेँ है कसले सोधेको थियो मैले एसपिजी डाउनलोड गरेँ हेर यसलाई मैले यहाँ लिएर राखेँ अब हेर यता अब जुम गर्छु त्यो फाट्छ इमेज चाहिँ है फाट्यो नि हो कि न हेर त फाटिसक्यो मैले जे कुरा पनि यसले एसपिजी होस् कि अब भेक्टर बाल अब भेक्टर फाइल भयो भने के फरक पर्दैन तर उनले चाहिँ फोटोसम्म लगिसकेपछि पिक्सेल फर्ममा लग्छ अब यसले हाम्रो कुन कलर ब्लू कलर सेन्टरमा अलिक सानो अब हामीलाई यहाँ अलिकति बोर्डर चाहिएको थियो तल ड्रप साइड चाहिएको छ होइन यो माथिको ड्रप साइड कपी गरेर ल्याउँदा नि हुन्छ कसरी ल्याउनु त यसलाई क्लिक गर्ने अनि यो इफेक्टमा क्लिक गर्ने राइट क्लिक गर्ने अनि कपी लेयर स्टाइल्स भन्ने छ है त्यसलाई कपी गर्ने अनि हाम्रो यो क्लिप केमा भएको छ यो यसमा भएको छ अनि राइट क्लिक पेस्ट लेयर स्टाइल गर्ने भइसक्यो हेर त तपाईँले थोरै जस्तो लाग्यो मलाई ठुलो भएर होइन त्यसरी अलिक धेरै बढाइदिनु अलिकति बढाइदिनु ल म यसलाई ओपेसिटी मात्रै बढाइदिन्छु ल ओपेसिटी बढाइदियो अलिकति स्प्रेड पनि बढाइ साइज बढाइदिन्छु ल यसलाई अझै तल राखिदिन्छु म यसलाई अलिक तल राखौँ होइन अनि म यहाँ टाइटल लेखिदिउँ न है अलिकति तल अनि यसलाई फेरि कपी गर्ने यसलाई व्हाइट बनाइदिउँ टपमा लगाउँ कन्ट्रोल ए सेन्टरमा अब यो इक्वल स्पेस हुनुपर्छ यहाँनिर यो स्पेस र यसको स्पेस यसको तलको स्पेस इक्वल हुनु पर्यो नि होइन कहिले काहीँ सिफ्ट दिँदाखेरि आइदिँदैन कहाँ कहाँको स्पेस देखाउँछ मिलाउनु खोज्ने यदि गर्नु भएन भने एउटा बक्स बनाइदिने यहाँनिर जाने रेक्ट्याङ्गल टुलमा जाने यस्तो बक्स बनाइदिने है ल यसलाई फेरि यहाँ तल लैजाने भयो तल तानिदिने यिनीहरूलाई डिलिट गरिदिने चाहिएन इक्वल भयो नि त डिस्टेन्स होइन अब यसलाई सेभ गरेँ मैले अनि प्रिभ्यू गर्ने कस्तो आउँछ भनेर
भइरहेछ। एउटा कुरा चाहिँ के लाग्यो भने मलाई जस्तो कि माथिबाट ब्लू कलर आइरहेछ हेर है, माथिबाट ब्लू कलर छ, माथिबाट यहाँ पनि ब्लू कलर छ, यो सबै ब्लू कलर छ, यहाँ पनि ब्लू कलर हो। तर यो चाहिँ हाम्रो साइन कलर हो। किन कस्तो अफ जस्तो देखेन? त्यसो लागेको छ नि तिमीलाई? मलाई चेन्ज गर्नु मन लाग्यो है, तर पछि गर्दैछु, अहिलेको लागि हामी काम गर्दैछौँ न। अब हामीले यहाँनिर एउटा ऊ बनाउने, यो के अरे सबै छ भन्छ के अरे च्याट नदेखेँ। क्लिपको सर्टकट कन्ट्रोल सिफ्ट कन्ट्रोल अल्ट जी, कन्ट्रोल अल्ट जी। अब यस्तो बनाउनु पर्यो हामीले। अब यहाँनिर हेर त, यहाँनिर यो पछाडिपट्टि छ नि ग्रेडियन्ट युज गरेर छ, हामीले पनि ग्रेडियन्ट युज गर्नु मिल्छ है। अब यस्तै खालको बनाउनु त है हामीले, तर धेरै नबनाऊ। किन भन्दाखेरि यहाँ हेर त, अब यो ब्लू कलर युज गर्यो हामीले, तलपट्टि नि ब्लू कलर फेरि युज गर्दाखेरि नराम्रो देखिन्छ, कन्सिस्टेन्सी देखिनु पर्यो नि। यहाँ व्हाइट कलर, ब्लू कलर, फेरि व्हाइट कलर त्यस्तो गर्दा झन् राम्रो नि त होइन। यसमा चाहिँ हामीले बरु ग्रेडियन्ट कलर खेलाउँ न त यसमा है। यसलाई स्मार्ट अब्जेक्ट बनाइदिने हुन्छ। स्मार्ट अब्जेक्ट बनाइदिए तिमीहरूले के गर्नु मिल्छ भन्दाखेरि यसलाई क्लिक गर्यो, यसलाई चाहिँ अब तिमीहरूले ग्रेडियन्ट खेलाउने, यहाँनिर जाने अनि ग्रेडियन्ट भन्ने हुन्छ, ग्रेडियन्ट ओभरले हालिदिने। हामी यसरी जानु पर्यो नि त। अहिले त टप टु बटम गएको छ होइन, यसलाई त हाम्रो राइट टु लेफ्ट जानु पर्यो नि त। यहाँनिर हेर त, राइट टु लेफ्ट गएको छ, यहाँनिर एउटा कलर छ, यता एउटा कलर छ, हामीले लेफ्ट टप टु बटम गएको छैन भनेपछि यस्तो गरिदिने भयो। अब कलर चेन्ज गरिदिने, हाम्रो कलर के थियो त्यो कलर लिएर पहिला ओपन एडमिनलाई एकछिन अनलक गर्ने, यसलाई यहाँ लगाएर राखिदिने, फेरि कन्ट्रोल जेड थिच्ने भयो। अब लक भइसक्यो। अब हामीलाई यो दुईवटा कलर पछाडिको दुईवटा कलर ल्याउनु छ अरे, यिनीहरू दुईवटा पछाडिको होइन। अनि ग्रेडियन्ट यहाँ क्लिक गर्ने, ग्रेडियन्ट ओभरले गर्ने, अनि जेरो एङ्गल जुम गर्ने, कन्ट्रोल स्पेस अनि जुम गर्छ भयो। अर्को ओके भयो त। हेर त, यसलाई चाहिएन, हामीले नचाहिएकोलाई डिलिट गरिदिने। अब यसलाई अलिकति ल्याउने त, ल्याउनु मिल्यो, यताउता गर्नु मिल्यो है। अलिकति ल्याएँ, इन्भर्स पनि गर्नु मिल्यो, रिभर्स पनि गर्नु मिल्यो, यता कलर उता उता कलर यता ल्याउनु मिल्यो। अब ठिकै लाग्यो, ओके गरिदिएँ, ओके गरिदिएँ, यता आइसक्यो ल्याएर है। आयो नि, देख्यौ स्मार्ट अब्जेक्टको त्यो फाइदा नि हुन्छ, सबैले थाहा पायो। अब अझै क्रप गर्ने यसलाई। अब हामीलाई यहाँनिर यस्तो चाहिएको छ, यो सबै ल्याउने। लेट्स बिल्ड थिङ्स टुगेदर मात्रै ल्याइदिउँ न त है। रोशन रेक्टेङ्गल लाग्ने भने के बुझिनँ मैले त। अब यसलाई ल्याउने भयो नि होइन। अब चाहिँ भयो देखायो, कलर भरे, टाइटल राख्थ्यौँ, सेन्टर, अब हाम्रो के छ, यस्तो तीनटा बक्स बनाउने है। त्यो ल्याउने तीनटा बक्स, यसो गरौँ न। यतापट्टि चाहिँ यतापट्टि एउटा सेक्सनमा चाहिँ आधी सेक्सनमा चाहिँ म्याप राखौँ होइन, यता सेक्सनमा चाहिँ कन्ट्याक्ट फर्महरू राखौँ। ल यसो बनायौँ। अब काउन्ट गर्ने फेरि है, 12 मा हामीले हाफ हाफ भनेपछि 6 6 गर्नु पर्यो होइन।
फर्मको लागि चाहिँ के फरक पर्दैन यतापट्टि गयो नि के फरक पर्छ र हैन फर्मको लागि भने 6 6 1 2 3 4 5 6 यति युज गर्छु म मेरो फर्मको लागि अनि 1 2 3 4 5 6 यतिको लागि म म्यापको लागि युज गर्छु ल म्याप पहिला हाल्छु है त अब तिमीलाई क्लाइन्टको कुन चाहिँ नि के हो भनेर थाहा भइहाल्छ यहाँनिर म्याप हाल्ने अहिलेको लागि मैले स्क्रिनसट हालिदिन्छु यसको जुन भएको नि यहाँनिर यसो स्क्रिनसट हालिदिएँ काउन्ट गर्ने 1 2 3 4 5 6 ठ्याक्कै भयो हैन अलिकति यता यहाँ मिलाउने भयो अलिक ठुलो पारिदिउँ यसलाई बक्समा क्लिक गरेर राख्ने केही फरक पर्दैन है मैले बक्स त युज गर्न अहिले ल ठिक छ अब मैले यहाँ बक्स बनाएँ अहिलेलाई यही कलर छोड्दियो पछि बनाउँदा नि हुन्छ नेम एड्रेस अनि सब्जेक्ट अनि मेसेज ठुलो बनाइदिने शिफ्ट थिच्ने यस्तो हुन्छ फेरि मिस्टेक भयो फेरि कन्ट्रोल जेड थिच्ने है यतापट्टि आउनु पर्यो कति मिस्टेक भएर थाहा नै पाइनँ मैले ल अब यसलाई मिलेन बनाउनु स्पेस इक्वल हुनु पर्यो नि हैन अब हामीले व्हाइट बनाउनु पर्यो यसलाई हेर त अब ब्लू भएर पनि नदेखे त अब व्हाइटमा व्हाइट देखाउनु त कसरी त अनि यसमा ड्रप साइड हाल्दिने सबैलाई व्हाइट बनाऊ अलिकति यतिको अफ व्हाइट अलिकति माथि भयो अब ड्रप ग्रुप पनि ड्रप साइड हाल्दिने है सबैलाई धेरै भयो अलिकति ओपेसिटी घटाइदिने स्ट्रोक पनि थोरै हाल्ने कि क्या हो राम्रो देखिन्छ जस्तो स्ट्रोक ब्ल्याकको है ओपेसिटी घटाइदिने है यहाँनिर गएर अब यो बटनलाई यही बटनलाई ल्याउनु पर्यो हामीले यसले लक गरेका छौँ हैन यसलाई कन्सिस्टेन्सी हो नि त एउटै भयो नि त हैन अब मैले यसलाई अब त्यो त हाम्रो हिरो सेक्सनमा चाहिएको छैन फेरि टप माथि टपमा लगिदिने फेरि यसलाई यो इनर सेक्सनलाई लक गरिदिने नो मोरको ठाउँमा सबमिट यो यहाँ राखिदिउँ न यसको यहाँनिर अलिकति यो यहाँसँग अलाइन भएको छ नि अरे यो योसँग अलाइन हुनु पर्यो नि दुईटैले सेभ गरेँ किन साइज एउटा मात्रै बढाएर भएन मैले सेभ गरिदिएँ अब यहाँनिर यसको साइज कति 12 छ हैन
मैले यसलाई लेखेँ यहाँनिर नेम। यो पछाडि कलर भन्दा अलिकति डार्कमा अझै डार्क। कस्तो खाली खाली जस्तो भयो यहाँनिर। यसलाई पनि ठुलै बनाइदिन्छु म ल। हाम्रो कुकको नाम के थियो यो? यसलाई यो ग्रुपलाई कन्ट्याक्टमा चुज गरेँ अनि मैले यसलाई सबैलाई चुज गरेर फेरि यसलाई यो जस्तो कि यो चाहिँ भित्र परेन छ है, कन्ट्याक्ट फर्मको भित्र परेन छ। कन्ट्याक्ट फर्मको भित्र पर्नु पऱ्यो नि त। भनेपछि कहाँनिर चाहिँ कन्ट्याक्ट फर्म यहाँ छ नि, यसलाई सिधै लगेर भित्र छिराइदिने यसरी छिर्यो। अब फेरि यसको ड्रप साइड आउँछ हामीलाई, यसमा ड्रप साइड चाहिएको छैन, त्यसलाई बाहिरै ठिक रहेछ। ल यसो गरौँ। अब यसलाई सेलेक्ट गरौँ, फेरि ग्रुप गरौँ होइन। अनि अब यसलाई हामीले सेन्टरमा राख्नु पऱ्यो नि त होइन। फेरि हाम्रो बटन पनि परेर जान्छ, बटन पनि चुज गरौँ है। यसलाई चुज गरेँ, राइट क्लिक गरेँ, कन्ट्रोल, फेरि यसलाई सेलेक्ट गरेँ है। नामहरू चुज गर्ने। CUNT is contact form with title. यसलाई चुज गरेँ अनि मैले यसलाई भर्टिकल सेन्टर बनाउनु खोजेको। ल भयो, सेभ गरिदिउँ। अब हामीले यति सेक्सन बाँकी हो, आज नभ्याइन्छ भ्याइन्न जस्तो होइन। सकाइदिइहाल्छु है त। सकाइदिइहाल्छु, धेरै बेर लाग्दैन। अब हामीले यहाँ सोसल आइकनहरू राखौँ। भइहाल्छ नि, स्पेसिङ ग्यापिङ छ भने अवश्य एकदम थाहा हुन्छ तिनीहरूलाई। त्यो थाहा नभइकन तिनीहरूले कसै गर्छ त। जता राखे नि हुन्छ, राइटमा लेफ्टमा जता राखे नि हुन्छ, तिमीलाई जहाँ मन लाग्छ त्यही राख। ए ग्रेडिङको लागि म त्यो स्मार्ट अब्जेक्ट युज गरेर भोलि सिकाइदिनु है, रुजनले भन्यो होला होइन, त्यो भोलि सिकाइदिन्छु ल। मैले फेसबुक राउन्ड आइकन युज गर्ने है। मैले छिटो गरेँ, तिम्रो हेरेर गर। अनि इन्स्टा राउन्ड बटन भेटेन जस्तो।
अनि युट्युब सबै एउटै साइज बनाउने मेबी 24 होला 24 धेरै सानो हुने रहेछ यसलाई 36 सानो हुँदो रहेछ 48 हो ठिक छ 48 Okay. यहाँनिर राख्नु यसरी हैन अलिकति नजिक भयो यसलाई ग्रुप गर्दियौं सेन्टरमा राख्दियौं यसलाई भर्टिकल सेन्टर पनि भन्छन् जस्तो भयो अब यति गरिसकेपछि हाम्रो अर्को के लास्टमा के बाँकी भयो यो सेक्सन बाँकी भयो यो सेक्सनको लागि चाहिँ एउटा ब्लू कलर भर्दिने अनि यो यही कपी गरे मैले यसको साइज चाहिँ हाम्रो 6 रहेछ 16 बनाइदिउँ हैन सेन्टरमा यसको सेन्टरमा कपीराइट 2020 अल राइट इट अप example.com हैन अथवा यसलाई यस्तो गर्दा नि मिल्छ यसलाई यस्तो यता राख्दिउँ यो तीनटा आइकनलाई यहाँ राख्दिउँ ल यसलाई यस्तो बनाइदिउँ बेटर भयो नि यो नचाहेकोलाई फेरि अनक्रप गर्ने यसरी सेभ गर्ने चेक गर्ने अलिकति माथि अलिकति यहाँनिर यहीँनिर टसाइदिउँ त्यो राम्रो होला यसलाई चाहिँ अलिकति तल जुम गर्ने अनि यहाँनिर लगेर चट्टसँग सेभ कन्ट्रोल 0 अब यसलाई हेर्ने यो पछि गरौँला है ब्यानरको भोलि आउने बित्तिकै यही गरौँला अनि प्रिभ्यू अनि हामीले त्यसपछि अनि सीएसएस अलिकति पढेर पर्सि एक्सटीमा जाउँला है अब भोलि एक्सटीमा जाने भने यही पनि जाउँला ल भयो कस्तो राम्रो वेबसाइट बन्यो नि यही डिजाइन हामीले उसलाई दिने हो डेभलपरलाई दिने डेभलपरले बनाउँछ हेरेर भयो ल आजलाई यति गरौँ है मलाई अफिस जान ढिलो भइसक्यो अब फर्दर क्वेसन चाहिँ नलिउँ होला हैन अब भोलि तिमीहरू क्वेसन राम्रोसँग लेख अनि त्यसपछि अनि गर कन्फ्युजन भयो भोलि सोधौँला है Okay, so thank you so much Hitesh sir आजको सेसनको लागि अनि सबैजनाले आफ्नो अटेन्डेन्स चाहिँ रेकर्ड गरिदिनु होला है लाइक आज दिनभरिमा लाइक एभ्री डे गर्नु होला नबिर्सिनु होला and thank you so much everyone for joining in have a good day and see you tomorrow bye bye good day everyone bye bye